पूर्ण मित्रहरूमा राधे राधे। आज चाहिँ हामी बिदाको अवसर बनाएर बर्साना नन्दगाउँ आदिको भ्रमणको लागि निस्क्यौँ र हामी गाडीबाट मनमोहक दृश्यलाई निहाल्दै अगाडि बढ्यौँ र हामी पुग्यौँ नन्दगाउँ। नन्दगाउँमा चाहिँ पसल आदिमा भगवानको विग्रहले एकदमै मन प्रफुल्लित बनाइरहेको थियो र हामी नन्द भवनमा पुग्यौँ जहाँ भगवानले आफ्नो बाल्यकाल बिताउनु भएको थियो। त्यो क्षेत्रमा पुगिसकेपछि हामीहरूले त्यहाँनिर थोरै बेर प्रवचन सुन्यौँ अनि दर्शन गऱ्यौँ र हामी लाग्यौँ गौशालातिर। गौशाला पश्चात हामी बर्सानातर्फ अगाडि बढ्यौँ अनि बर्साना जाँदाखेरि चाहिँ सिँढीबाट जानुपर्ने रहेछ। सिँढी टेक्दै अगाडि बढ्यौँ। पुगिसकेपछि चाहिँ एकदमै आनन्दको अनुभूति भयो। हमारो धन राधा श्री राधा श्री राधा। अनि त्यहाँको अर्को खासियत चाहिँ के रहेछ भने बाहिरबाट हेर्दाखेरि सबै क्षेत्र देखिने। अन्ततः हामी लालडीजीको महलमा पुग्यौँ अनि त्यहाँ पुगेपछि लालडीजीको भगवान श्रीकृष्णको दर्शन गऱ्यौँ अनि फोटो खिच्दै रमायौँ। राधे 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 राधे। हामी चाहिँ बर्साना आइएको छ अनि बर्सानामा यो बर्सानाको भित्रको माहौल त छुट्टै छ। त्यसमा पनि यो अझ बाहिरको क्षेत्र चाहिँ एकदमै राम्रो छ। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ सबै क्षेत्र मनमोहक छैन त? राधे राधे। लाडली जी महाराज की जय। हामी त्यसपछि दर्शनको आनन्द लिँदै फेरि कीर्ति मन्दिरतर्फ अगाडि बढ्यौँ। कीर्ति मन्दिर ठ्याक्कै प्रेम मन्दिर जस्तै लाग्दै थियो। अनि के रहेछ त भनेको हाम्रो कृपालुजीको कृपा भएको रहेछ। यहाँ पनि दिव्य विग्रहहरू चाहिँ विराजमान हुनुहुँदो रहेछ। यो आनन्दलाई लिँदै हामीहरूले फेरि आफ्नो रुमतिरको यात्रालाई अगाडि बढायौँ र भिडियो हेरिदिने सम्पूर्णमा धेरै धन्यवाद। राधे राधे। सबैजनाले लाइक र राधे राधे लेख्न नभुल्नु होला र नयाँ हुनुहुन्छ भने पक्कै पनि हजुरले सब्सक्राइब त गर्नु नै हुनेछ। राधे राधे।